सयौं पागल जनता हामी सयौं पागल नेपाली। आफू लेखेको लाइन चाहिँ मलाई खुब मन पर्यो। आई कैन सिङ अगेन दिस लाइन। सयौं पागल जनता हामी सयौं पागल नेपाली। आफ्नो देश सिद्ध्याउँछौ भ्रष्टाचारीलाई भोटाली। पागल जस्ता नेता हाम्रो सम्पदाको बितल। युवा खाडी नेता गाडी देश हाम्रो फितलो। भारत भूमि चीन भूमि नेपालको मालिक। आफ्नो देशको जग्गा बेची मुर्रा ल्याउँछन् 40। देशको आफ्नो जनता मारी भ्रष्टाचारी विशाल। भ्रष्टाचारी हुँदा हुँदै गयो हाम्रो नेपाल। सम्मान छ हाम्रा ती वीर गोर्खालीहरूलाई अनि उहाँहरूको त्यागहरूलाई। म आजकल हाम्रा नेताहरूको राजनीतिको कारणले गर्दा यो गीत लेख्न बाध्य भए, अन्यथा नसोच्नु होला। अनि अब विचार गर्नुस्, हामी दङ्गाली झापाली नभन्नुस्, हामी देश भन्नुस्, हामी नेपाली हो भन्नुस्, गर्व गर्नुस्। अनि अब 2084 को चुनावमा सोचेर बुझेर मात्र भोट गर्नुस्, नत्र यस्तै तालो भने अबको हाम्रो 5 वर्ष 10 वर्षपछिको राष्ट्रिय गान यो हुन बेर लाग्दैन महोदय। अनि हिजो प्रजातन्त्र दिवस हाम्रो आदरणीय महान नेताहरूले भन्दै हुनुहुन्थ्यो अरे हामीले देशमा प्रजातन्त्र ल्यायौँ गणतन्त्र ल्यायौँ भन्दै हुनुहुन्थ्यो अरे। अनि मलाई के लाग्छ भने हजुरहरूले त्यो कुन मुखले भन्नुभयो जस्तो लाग्छ कि होइन। किनभने हाम्रो अहिले देशमा हेर्नुहोस् युवाहरू विदेशी र बाहिरिरहेको छन्। अनि सहकारी ठगीमा कति युवाहरू परेका छन्। त्यो प्रजातन्त्र भनिँदैन महोदय। अनि हेर्नुहोस् अहिले हाम्रो देशमा जाति धर्म अझै पनि छुट्याइन्छ, त्यसले प्रजातन्त्र भनिँदैन महोदय।